ॐ श्री गणेशाय देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि मलाई चिन्ने नचिन्ने हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले वास्तुसँग जोडिएर अत्यन्तै महत्त्वपूर्ण विषयको जुन कुराहरू छ लिएर उपस्थित भएको छु। यदि तपाईँले जुत्ता चप्पल लगाउनुहुन्छ, हरेक व्यक्तिले लगाउने गर्दछ, यदि जुत्ता चप्पल तपाईँले कहाँ खोल्नुहुन्छ, कस्तो ठाउँमा खोल्नुहुन्छ, कस्तो ठाउँमा राख्नुहुन्छ, यसले भयङ्कर ठुलो सङ्कट र समस्याहरू निम्ताउन सक्दछ, तपाईँको दुर्भाग्य निम्ताउन सक्छ। आज जुत्ता र चप्पल कहाँ खोल्ने, कहाँ उतार्ने भन्ने कुराहरू वास्तुशास्त्रको अनुसार तपाईँलाई लिएर उपस्थित भएको छु। यदि तपाईँले सही ठाउँमा राख्नुहुन्छ, सही ठाउँमा खोल्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा धन दौलत सुख शान्ति समृद्धि प्राप्त हुन सक्छ, सङ्कटहरू हरण भएर जान सक्छन्। अक्सर हामीले घरमा आउँदाखेरि एकदम हतपतमा आत्तिएर जुत्ता चप्पलहरू कहीँ पनि फाल्ने गर्दछौँ, जहाँ सुयो घरको मेन ढोकाको अगाडि, रुमभित्र, जुत्ता उतार्ने ठाउँमा, जबकि सही दिशामा हामीले राखिरहेका हुन्नौँ, जसले गर्दा हाम्रो भाग्यमा राम्रो हुँदाहुँदै पनि, ग्रह राम्रा हुँदाहुँदै पनि घरमा नकारात्मक ऊर्जाको एउटा बोलाउने जस्तो स्थिति बन्छ। किनकि हामीले तपाईँले कहिले विचार गर्नुभयो होला, खुट्टामा चप्पलमा हामीले जुन टेकेर आउँछौँ जुत्ताहरू, त्यसमा कई कीटाणुहरू मरिरहेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ कई आत्माहरूको एउटा झुँडिएको हुन्छ र हजारौँ कीटाणुहरू मरेका हुन्छन्। ती सबै आत्मा एक भएर त्यहाँ जोडिएको हुन्छ, जसले गर्दा हामी सिधै ती घरबाट बाहिरबाट लगाएर आएका चप्पलहरूबाट कहीँ हामी सिधा भित्र त प्रवेश गर्दैनौँ, कहीँ तपाईँको भाग्यमा दुर्भाग्य त आएको छैन। यस कारणले गर्दाखेरि यो अति आवश्यकता, कहीँ तपाईँलाई धनहानि, चोटपटक, दुर्घटना, एक्सिडेन्ट, घर परिवारमा तनाव का स्थितिहरू आउन सक्दछन्। यसैले आज मैले जुत्ता चप्पल उतार्दाखेरि हामीले विशेष रूपमा ध्यान दिनैपर्ने स्थितिहरू के छन् यसको बारेमा चर्चा गर्न उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। दर्शकबिनहरू, जुत्ता र चप्पल उतार्दाखेरि हामीले कहिल्यै पनि पूर्व या उत्तर दिशामा उतार्नु हुँदैन, खोल्नु हुँदैन। कहिल्यै पनि जुत्ता चप्पललाई तपाईँले घरको उत्तर या पूर्व दिशामा लिएर जानुभयो भने त्यस घरमा अशान्ति, सङ्कट, धनहानि, चोटपटक, बिजनेसमा, व्यापारमा बन्द र आदि विभिन्न कुराहरू आउने गर्दछन्। यसकारणले वास्तुशास्त्र अनुसार कहिल्यै पनि बाहिरबाट आउँदाखेरि आत्तिएर, हतारिएर कहिल्यै पनि यी कार्यहरू नगर्नुहोस्। जुन जुत्ता चप्पललाई पूर्व दिशामा या उत्तर दिशामा नखोल्नुहोला, किनकि तपाईँको धनहानि सुरु हुन्छ, घरमा दरिद्रको वास हुन जान्छ। यस कारणले गर्दाखेरि उत्तर र पूर्वमा कहिल्यै पनि बाहिरबाट आउँदाखेरि जुत्ता चप्पल नराख्नुहोस्। र अर्को कुरा, पहिल्यैबाट उत्तर र पूर्वमा यदि जुत्ता चप्पल राख्नुभएको छ भने आजैबाट हटाउनुहोस्, किनकि यहाँ थुप्रै नेगेटिभ एनर्जीहरू या तपाईँलाई अशुभता, घरमा दरिद्र, सङ्कटहरू उत्पन्न हुने गर्दछन्। जब घरमा कुनै पनि यदि जुत्ता चप्पलहरू माटोहरू लिएर आउँछ भने सोच्नुहोस्, यो उत्तर दिशामा खोलेर जाने गर्दछन् भने घरमा के हुन्छ, यसले नकारात्मक, सकारात्मक ऊर्जाको ठाउँमा नकारात्मक ऊर्जामा बदलिन्छ, सकारात्मक ऊर्जाहरू हुन्छ। कुनै इष्टमित्रहरूले, तपाईँको पाहुनापाछाहरूले यदि चप्पल दुनियाँभरको माटोमा टेकेर, दुनियाँभरको माटो लिएर यदि घरको उत्तर दिशातिर यदि जुत्ता चप्पल राख्दछन् भनेदेखि अत्यन्तै अशुभ मानिन्छ। यहाँ सकारात्मक ऊर्जा समाप्त भएर नेगेटिभ एनर्जी, नकारात्मक ऊर्जाको तपाईँलाई वृद्धि हुन जान्छ, जसले गर्दा धनहानि, परिवारमा तनाव, सन्तानमा समस्या, पढाइमा समस्या, बिजनेस व्यापारमा समस्या आदि कई सङ्कटहरूको सामना गर्नुपर्ने स्थिति आउँछ। यसकारणले गर्दा यी कुराहरूको विशेष फलो गर्नुहोस् यदि जीवनमा प्रगति चाहनुहुन्छ भने। यस कुरालाई हामी सबैले जान्दछौँ कि घरमा नकारात्मक ऊर्जाको बास छ भने धनकी लक्ष्मी देवी पनि त्यहाँ बास गर्नुहुन्न, दरिद्रको बास हुन्छ। जहाँसम्म हामीले जतिसुकै मिहिनेत गर्दा, जतिसुकै सङ्घर्ष गर्दा पनि हाम्रो पैसा, हामीले लाखौँ रुपियाँ कमाउँछौँ तर पैसा बचत गर्न सकिँदैनौँ। पैसाको ठाउँमा
हाम्रो बचत हुँदै हुँदैन, रोकिँदै रोकिँदैन। यसको सिवाय हामीलाई सुखको ठाउँमा दुःख र तनावहरू समस्याहरू मात्रै सिर्जना हुने गर्दछन्। यसकारणले हामीलाई कहिले पनि सफलता हामी पाएका हुन सक्दैनौँ। किन भन्दाखेरि हाम्रो गल्तीको कारण, तपाईँको कुण्डलीमा कुनै गुरुहरूसँग चिना हेराउन जाँदाखेरि तपाईँको कुण्डलीमा एउटा राजयोग होइन, चार चारवटा गजलक्ष्मी योग, गजकेश्वरी योग, राज्य योग, पञ्चमहापुरुष योग, कई यस्ता योगहरू छन् भने पनि त्यो योगको कुनै पनि फल प्राप्ति हुँदैन र तपाईँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ किन नकमाउनुहोस्, तपाईँको जीवनमा सम्पूर्ण समाप्त भएर जाने गर्दछ र सुखको ठाउँमा दुःख मात्रै प्राप्ति हुने गर्छ। यसकारणले यी कुराहरू हामीले हमेसा विचार गर्नुपर्छ। यसैले हामीले तपाईँका फोहोरी जुत्ताहरू उत्तर दिशामा कहिल्यै पनि नखोल्नुहोस्, कहिल्यै पनि नलिजानुहोस्। बाल्विक जुत्ता चप्पल दक्षिण या पश्चिम दिशामा राख्नु शुभ मानिन्छ। दक्षिण या पश्चिम दिशामा जुत्ता चप्पल राख्दाखेरि तपाईँको घरमा शुभ मानिन्छ। कहिल्यै पनि घरबाट बाहिरबाट आएका इष्टमित्रहरू, छरछिमेकीहरू, आफू बाहिरबाट आउँदाखेरि जुत्ता चप्पल यदि लगाएर आउनुहुन्छ भने घरको तपाईँको मोडा, घरतिरको मोडा उत्तर या पूर्व फर्केको छ भने जुत्ता चप्पल राख्ने ठाउँ यस्तो ठाउँमा बनाउनुहोस् जहाँ दक्षिण र पश्चिमको ठाउँमा राख्नुहोस्, जसले गर्दा तपाईँको घरमा सकारात्मक ऊर्जा बनिरहोस्, नेगेटिभ इनर्जीहरू नआओस्। यस कुरामा विचार गर्नुभयो भने जीवनभरि धन, सुख, शान्ति, समृद्धिहरू बनिरहन्छ। र यो सानो वास्तु सम्बन्धीको टिप्स थियो। नमस्कार दर्शकबिनहरू, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय राधे राधे।